आज पार्टीको सभापति शेरबहादुर देउवाले काठमाडौँ आउनुभएका सबै जिल्ला सभापतिजीहरूलाई ब्रेकफास्टको लागि निम्ति आउनुभएको थियो। जिल्ला सभापतिजीहरूले आफ्नो जे छलफल भयो, जे परामर्श उहाँहरूले निर्माण गर्नुभयो, त्यो उहाँहरूले सभापतिलाई प्रस्तुत गर्न चाहनुभएको थियो। त्यस बमोजिम आज सभापतिजीहरूले, जिल्ला सभापतिजीहरूले आफूले छलफलमा उठाएका विषयवस्तुहरू पनि राख्नुभयो। अहिलेको बेलामा पार्टीका नेताहरूमा एकता मुख्य रूपमा जरुरी छ भन्ने पार्टी सभापतिहरूको निष्कर्षको अभिव्यक्ति थियो। त्यसलाई सुदृढीकरण गरेर छोटोमा मैले भन्नुपऱ्यो भने संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिहरू अभिव्यक्त भयो।